दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी एमसीसीको विषय दिन प्रतिदिन गर्मागर्मी बनेको छ। सत्ता पक्षभित्र पनि यसको निर्क्युलता अझै पनि हुन सकेको छैन। एउटा पक्ष भनिरहेको छ यसलाई संशोधन गरेर मात्रै अघि बढ्नुपर्छ। नेपाली कांग्रेस भनिरहेको छ फेब्रुअरी 1 भित्र जसरी भए पनि हामीले यसलाई अघि बढाइसक्नुपर्छ र आम जनतामा यसको फरक किसिमको प्रभाव परेको छ। एक पक्ष भन्छ यो देशको हितमा छैन, देशको लागि हित नभएको कारणले गर्दा यसलाई बहिष्कार गर्नुपर्छ भन्ने आम जनतामा भरम छ। अर्को पक्षले भनिरहेको छ यसलाई संशोधन गरेर अगाडि बढाउनुपर्छ भन्ने एउटा जत्था देखिन्छ। त्यसैगरी अर्को जत्था भने यसको पक्षमा देखिन्छ। तर ठ्याक्कै यसको यथार्थ धारणा के हो अझै पनि नेतृत्वमा त्यो धारणा बाहिर नआउँदाखेरि आम जनता भ्रमित भएका छन्। किन यस्तो किसिमको वातावरण सिर्जना भयो एमसीसीको बारेमा? के साँच्चीकै देशको हितमा होइन भने यसको एकमत धारणा किन आउन सकेन? यदि देशको लागि हितकर छ, फलिफाप छ, राम्रो छ भने किन शीर्ष नेताहरूले यसको विषयमा एक धारणा बनाउन सकेन? आम जनतालाई किन भ्रमित पार्नुभयो र पटक पटक एमसीसीको विषयले किन शीर्ष नेताहरूको बीचमा झमेलाको बाटो मात्रै बनाइरहेको छ? किन आज शीर्ष नेताहरू एक ठाउँमा उभिन सकेन? आज हामी यो पाठोमा रहेर संवाद गर्नेछौँ। यदि भन्नै पर्ने हो भने नेपाली कांग्रेस सक्दो चाँडो यसलाई संसदबाट सल्टाउन चाहन्छ। सत्तापक्षमा रहेका अन्य दलहरू, एकीकृत समाजवादी पार्टी, माओवादी केन्द्र संशोधन गर्नुपर्छ भन्ने पक्षमा देखिन्छ भने त्यसैगरी राष्ट्रिय जनमोर्चा पार्टी यसको बहिष्कारमा देखिन्छ। यथार्थमा के हो? के साँच्चीकै नेपाली कांग्रेसले एमसीसीलाई पास गर्न खोजेको हो? यदि खोजेको हो भने आज आम जनताहरू यसको विरोधमा पनि देखिन्छन्। त्यसको प्रभाव कतिको छ नेपाली कांग्रेसले? यो प्रभावलाई बुझ्छ कि बुझ्दैन र कसरी सदनमा अगाडि बढाउँछ? हामी यो पाटोमा रहेर संवाद गर्नेछौँ। अझ बाहिर संवाद के पनि आएको छ भने सत्ताको लागि एमसीसी बलवान बनेको छ। सत्ता टुट्न सक्छ तर एमसीसी जसरी भए नि पास हुनुपर्छ भन्ने संवाद पनि बाहिरिएको छ। यथार्थमा के हो? आज हामी यो पाटोमा रहेर संवाद गर्नेछौँ। त्यसैगरी स्थानीय तहको चुनावको मिति अझै पनि सरकारले सार्वजनिक गर्न सकेको छैन। के कारण? किन सार्वजनिक गर्न सकिरहेको छैन? आज कांग्रेस लोकतान्त्रिक पार्टी हो, प्रजातान्त्रिक पार्टी हो। यो पार्टीले यसरी आम निर्वाचनलाई लम्ब्याउन मिल्छ या मिल्दैन? आज हामी यो पाटोमा रहेर पनि संवाद गर्नेछौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ नेपाली कांग्रेसका नेता एनपी साउद। अबको यो संवादमा, आजको यो संवादमा अब भने म आजका अतिथि अर्थात् नेपाली कांग्रेसका नेता एनपी साउदलाई जोड्न चाहन्छु। तपाईलाई स्वागत छ। धन्यवाद। तपाईलाई सुरुमै सोधेँ मैले, एमसीसीको यो बहसले किन यति लामो समयसम्म निकास पाउन सकेन? वास्तवमा एमसीसीको यो बहस हाम्रो मुलुकमा अलि लामै भयो। बीचमा 3-4 वटा सरकारहरू बदलिसकेका छन्, फेरिसकेका छन्। तर एमसीसीका बारेमा सरकारको दृष्टिकोणमा एकरूपता जस्तै देखिन्छ। जो पनि सरकारमा आयो त्यसले एमसीसी खराब हो भनेर चाहिँ भन्न सकेका छैन। यसलाई पारित गराउँछौँ, यो अनुदान, यो विदेशी सहयोग नेपालले लिनुपर्छ, ग्रहण गर्नुपर्छ, यो नेपाली जनताको हितमा छ भन्ने कुरा नै पटक पटक सबै राजनैतिक पार्टीहरूले यो कुरा भन्दै आएका छन्। तर बाहिर चाहिँ जस्तो अफवाह छ कि एमसीसीबाट यो नोक्सान छ, त्यो नोक्सान छ भनेर, त्यो नोक्सानलाई पनि कुनै पारदर्शी किसिमले सबैका अगाडि प्रष्ट हुने गरेर जनताका अगाडि यो कुरा, यो मुद्दा आइसकेका छैन। त्यसकारण यसलाई चाहिँ यो कमी छ, यसमा यो खराबी छ भन्ने जो पनि तत्त्व छ त्यसले चाहिँ आफ्नो पक्ष जनताका अगाडि स्पष्ट गर्नु पर्यो। जस्तो हाम्रो दृष्टिकोणमा त एमसीसी अमेरिकन सरकारको अनुदान हो। यसमा नेपालले खराब ऋणमा पर्नुपर्ने या ऋण तिर्नुपर्ने केही कम्पोनेन्ट छैन। यो विकासतिर नै लगानी भएको हुनाले यसले विकास निर्माणका पूर्वाधार क्षेत्रमा चाहिँ नेपाललाई सघाउ पुर्याउँछ, सहयोग पुर्याउँछ, नेपालको हित गर्छ। त्यति मात्रै होइन कि भोलिको दिनमा पनि नेपालको लागि यस्ता अनुदानहरू चाहिँ जरुरी छन्, आवश्यक छन्। यसमा नेपाललाई चाहिँ कुनै नोक्सान भए जस्तो चाहिँ देखिन्न। यो चाहिँ अनुदान
सरकारको स्तरबाट या मन्त्रालय स्तरबाट गोप्य रूपमा या सामान्य रूपमा चाहिँ यसको सम्पादन भइरहेका छैन। यो पार्लियामेन्टबाट पनि पास गर्नुपर्ने हुनाले चाहिँ यसमा पारदर्शिता सुनिश्चित गरिएको छ। जनताका प्रतिनिधिहरूको सर्वोच्च थलो संसदबाट कुनै पनि कुरा पारित हुन्छ भने त्यो राष्ट्रिय हितमा छ कि छैन भन्ने बहस त्यहाँ चाहिँ फोरम त्यहाँ चाहिँ उपलब्ध हुन्छ। यस निम्ति पनि यो प्रक्रियालाई अगाडि बढाउँदाखेरि चाहिँ यो राम्रो हुन्छ। तपाईँले भने जस्तै भलै एमसिसी देशको हितमा होला, देशको निकासको लागि राम्रो होला। तपाईँले अघि भने जस्तै आज सत्तामा हुनेले जसले पनि स्वीकार्ने, जसले पनि यसको समर्थन गर्ने, आज नेकपा एमाले विपक्षमा हुँदाखेरि उसले पनि यसलाई मौन सहमति देखाए पनि खासै धारणा बाहिर ल्याउन खोजेको छैन। यदि साँच्चीकै देशको हितमा हो भने सबै पार्टीहरू एक ठाउँमा आएर किन यसको बारेमा संवाद गर्न सकिरहेको देखिँदैन? खास के हो कारण? होइन, नेकपा एमालेको सरकार हुँदाखेरि विशेष गरेर केपी ओलीजी चाहिँ प्रधानमन्त्री हुँदाखेरि उहाँले पटक पटक उहाँहरूले भन्नुभएको छ कि हामी संसदबाट यसलाई अनुमोदन गराउँछौँ। त्यति मात्रै होइन, उहाँहरूले चाहिँ बजेटको अंश बनाएर अङ्ग बनाएर पनि यसलाई चाहिँ पारित गर्ने बाटोतिर पनि उहाँहरू लाग्नुभयो। उहाँहरूले कमिटमेन्ट दिइसकेका कुरा भएको हुनाले प्रतिपक्षमा रहेका केही नेताहरूले यसमा आफ्नो असहमति राख्ने भनेको कुरा उहाँहरूको व्यक्तिगत स्वतन्त्रता हो, म त्यसमा प्रवेश गर्न चाहन्न। तर त्यसमा समग्र प्रतिपक्ष चाहिँ सहमत हुनुपर्छ। समग्र प्रतिपक्ष सहमत भएन भने यो विरोधाभास जस्तो देखिन्छ। तपाईँले के पनि जोड्नु चाह्यो भने तपाईँहरू भन्नुहुन्छ देशको लागि फाइदाजनक छ। अझ माओवादी केन्द्रको उद्घाटन समारोह, त्यो महाधिवेशनको उद्घाटन समारोहमा प्रधानमन्त्री शेरबहादुर के पनि भन्यो भने जसले पढेका छैन, जसले अध्ययन गरेको छैन त्यसले मात्रै विरोध गरिरहेको छ भन्नुभयो उहाँले। तर अर्को धारा के भन्छ भने हामीले राम्रोसँग अध्ययन गरेका छौँ, यो देशको लागि हितकर छैन। कान्नेर खराब छ त भन्नु पर्यो नि त। नेपालले ठाउँ ठाउँबाट चाहिँ वर्ल्ड ब्याङ्कबाट, एडिबीबाट, भारतबाट, चाइनाबाट सफ्ट लोनहरू लिइरहेका छ। यो लोन ट्र्यापमा पर्छ कि भनेर कहिलेकाहीँ चाहिँ डर पनि यो सन्दर्भमा लाग्छ। अब एउटा मित्र राष्ट्रबाट 55 अरब रुपैयाँ बराबरको नेपालले चाहिँ अनुदान पाउँछ। त्यसमा केही तिर्नुपर्ने पनि होइन, केही कुरा पनि होइन। त्यसमा सुरक्षाको तत्त्व पनि जोडिया छैन, नीतिगत केही अरू तत्त्व पनि जोडिया छैन भनेपछि अब यसमा खराब के छ, कमी के छ, कमजोरी के छ अझ पनि छलफल गर्न सकिन्छ। त्यो देखाउनु पर्यो नि त। जसले विरोध गर्छ त्यसले कमी कमजोरी देखाउनु पर्यो। देखाइसकेपछि त्यसलाई परिमार्जन गर्न सकिन्छ। सदनमा बहस हुँदाखेरि चाहिँ सांसदहरूले त्यो मुद्दालाई चाहिँ उठाउन सक्छन्। त्यो बाटोतिर चाहिँ जाँदा बेटर हुन्छ। तपाईँले यसो भनिराख्दाखेरि माओवादी केन्द्रका नेता देव गुरुङ, एमालेका नेता भीम रावलले त अझ पर्चा नै देखाएर विभिन्न मिडियामा भन्दै आइरहेका छन् यो कारणले गर्दा देशको हितकर छैन, यो इन्डो पेसिफिकसँग जोडेको छ। अर्थात् भन्नै पर्दाखेरि सुरक्षा चुनौती निम्त्याउन सक्छ यसले भनेर भनिराख्नु भएको छ। त्यसो भए उहाँहरू गलत हुन्? उहाँहरूले जे भनिराख्नु भएको छ, उहाँहरू चाहिँ अलिकति उहाँहरू चाहिँ कम्युनिस्ट पार्टीका वरिष्ठ नेता हुनुहुन्छ। उहाँहरूको चाहिँ म व्यक्तिगत आलोचना गर्न चाहन्न, तर पनि कता कता अलिकति अर्थोडक्स टाइपको क्लासिकल कम्युनिजममा उहाँहरू चाहिँ विश्वास गर्नुहुन्छ। अब उहाँहरूले अमेरिकालाई हेर्ने दृष्टिकोणबाट उहाँहरूले यो एमसिसीको व्याख्या गर्न खोज्नु भएको छ। अमेरिकालाई उहाँहरूले विशेष गरेर हाम्रो देव गुरुङजी उहाँहरूले चाहिँ यो साम्राज्यवादी देश हो भनेर उहाँहरू चाहिँ हेर्नुहुन्छ। अमेरिकासँगको सरकार सम्बन्धलाई पनि उहाँहरूले त्यही रूपमा हेरिराख्नु भएको जस्तो देखिन्छ। उहाँले एमसिसीको कन्टेन्टमा गएर यसको बारेमा चाहिँ बहस गर्नुभन्दा पनि, अध्ययन गर्नुभन्दा पनि उहाँहरूले चाहिँ अमेरिकालाई हेर्ने आफ्नो पार्टीको दृष्टिकोणको आधारमा यसको मूल्याङ्कन गरिराख्नु भएको छ। त्यसो भए उहाँहरूले पूर्व आग्रह मात्र गर्नुभएको हो, यो एकदमै हितकर छ भन्न खोज्नु भयो तपाईँले? यसमा के खराब छ भने त उहाँहरूकै सरकारमा हुनुहुन्थ्यो, उहाँहरूको सरकार थियो, त्यसमा यो कुरामा चाहिँ उपयुक्त कुरा नभए हुनाले यसलाई हटाउनुपर्छ, यसलाई फिर्ता गर्नुपर्छ भनिसक्नुहुन्थ्यो नि।
किन त्यो कुरो जहिले पनि सरकारले स्वीकार गरेर सदनको एजेन्डामा राख्नका लागि मात्रै बहस भइरहेका छ त? त्यसमै नेपाली काङ्ग्रेस लगायत जो यसको पक्षमा छ आम जनतालाई किन बुझाउन सकेन, किन स्पष्ट पार्न सकेन? अब एमसीसी को बारेमा चाहिँ आम जनतालाई बुझाउने सबभन्दा ठुलो माध्यम भने संसद हो। हामीले यसलाई चाहिँ संसदमा राखिदिउँ भनेका छौँ। जुन पार्टीले सहमत हुन्छ भोट दिए भयो, जुन पार्टी असहमत हुन्छ भोट नदिए भयो। बहुमत भोट आए पारित हुन्छ, कम भोट आए असफल हुन्छ। तर संसदमै प्रवेश गर्न पाउँदैन। त संसदमा प्रवेश गर्न नपाउने भनेको कुरो चाहिँ अपारदर्शी छ। जनताका छोराहरू भएको सबभन्दा ठुलो ठाउँ भने त संसद न हो। हाम्रो सार्वभौमिक सत्ता त हामीले चाहिँ संसद मार्फतै प्रयोग गर्छौँ नि। त्यसकारण यसलाई अनुमोदन या रिजेक्सन गर्ने स्वाभाविक हाम्रो चाहिँ ठाउँ भनेको यो संसद हो र यसलाई संसदमा लैजानुपर्छ। बाहिर के संवाद पनि आएको छ भने यो सरकार बन्नुको कारण नै एमसीसी थियो र आज एमसीसी कारणले गर्दा यो गठबन्धन सरकार टुट्नु पनि सक्छ भन्ने संवाद बाहिरको आएको छ। खास सत्यता के हो? अब एमसीसी को कारणले सरकार बन्नुपर्ने या सरकार टुट्नुपर्ने कुनै कुरा छैन। एमसीसी अमेरिकी सरकारले नेपाललाई त्यो पनि पूर्वाधारको क्षेत्रमा दिएको चाहिँ अनुदान हो। यो अनुदानमा पारदर्शिता छ। यो अनुदानमा कमी कमजोरी कहीँनिर छ भने पनि त्यसलाई परिमार्जन गर्ने ढोका चाहिँ खुलिसकेका छ। यो अमेरिकी सैन्य रणनीतिको यो अङ्ग होइन भन्ने कुरा अमेरिकीहरूले नै आफै बताइसकेको अवस्था छ। नेपालको कसैले पनि यो अमेरिकी सैन्य रणनीतिको चाहिँ हिस्सा हो भनेर त कसैले चाहिँ भन्न सक्ने अवस्था पनि छैन। नेपालमा कसैले भन्न पनि सक्दैन। त्यसकारण यसको बारेमा पर्याप्त अध्ययन भइसकेको छ। एउटा छलफल गरेर सारभूत छलफल गरेर सकभर गठबन्धनभित्र पनि र राष्ट्रिय सहमति पनि जुटाएर होइन पनि भने पनि गठबन्धनभित्र रहेका दलहरू एक ठाउँमा आएर यसलाई अनुमोदन गर्नुपर्छ। अर्को संवाद पनि बाहिर आएको छ, यो सत्य हो कि होइन? जुन पुस 24 गते प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्दाखेरि के संवाद भएको बाहिर आएको छ भने यदि सभामुखलाई तपाईँहरूले हटाउनुहुन्छ भने हामी एमसीसी पास गर्न तयार छौँ भनेर चाहिँ त्यो संवाद भयो भन्ने कुरा बाहिर आएको छ। एमसीसी यति बलवान किन भएको हो? होइन, एमसीसी पास गर्न सभामुख हटाउने राख्ने भन्ने कुरा होइन। संसदको आफ्नो कार्यविधि छ। संसदको आफ्नो ऐन नियम कानुनबाट संसद चल्या हुन्छ। त्यसलाई चाहिँ एउटा इन्डिभिजुअलसँग हामीले जोड्न मिल्दैन। सभामुखले यो प्रस्ताव राख्छु यो राख्दिन या कसैले अविश्वासको प्रस्ताव सरकारमाथि ल्याउला, त्यो अविश्वास प्रस्तावमा चाहिँ टेबल गर्दैन या भन्ने कुरा, कसैले बजेट ल्यायो कुनै सरकारले भनेपछि यो बजेट म चाहिँ टेबल गर्दैन भन्न पाउन्न। जुनसुकै प्रस्ताव पनि सरकारले ल्याउने या सांसदको निर्धारित सङ्ख्याले ल्याउने कुरो विधानैमा ऐन कानुनमै तोकिएको हुन्छ। यसमा सभामुखले त्यसलाई चाहिँ स्वीकार गर्नुपर्छ र त्यसमा चाहिँ मतदानको बाटो मार्ग प्रशस्त गर्नुपर्छ। जहाँसम्म चाहिँ सभामुखलाई हटाउने त्यसपछि एमसीसी पास गर्न सहयोग गर्ने भन्ने कुरा छ, मलाई चाहिँ हाम्रो पार्टी सभापतिजीसँग त्यो विषयमा चाहिँ छलफल भएको मेरो जानकारीमा छैन। यसमा चाहिँ सभामुखज्यूको दिलचस्पी चाहिँ अलिकति मान्छेहरूले सार्वजनिक अपेक्षाको प्रतिकूल छ र म चाहिँ यसलाई लिङ्गरिङ गर्ने कुरा, यसलाई चाहिँ अलिकति ढिला गर्ने कुरो चाहिँ राष्ट्रिय हित अनुकूल पनि छैन। संवाद यहाँ मात्रै रोकिएन, गठबन्धन टुट्न सक्छ। एमसीसी पास गर्नुको लागि नेकपा एमालेसँग सहकारी गर्न खोजिरहेको छ भनेर चाहिँ पनि संवाद बाहिर आएको छ। गठबन्धन भने कुरो चाहिँ हामीले एमसीसी पास गर्ने या पास नगर्ने भनेर हाम्रो बनेको होइन। गठबन्धन बनाउँदा गर्दाखेरि चाहिँ हामीले न्यूनतम सहमतिको कार्यक्रम समेत सँगसँगै ल्याएका छौँ। अब न्यूनतम सहमतिको कार्यक्रम हामीले ल्याएको हुनाले त्यो कार्यक्रम हाम्रो अगाडि बढिरहेको छ। त्यसमा कुन एजेन्डामा कसरी के कुरामा परस्पर कुरा मिलेन भनेर पनि छलफल वार्ताबाट यसलाई
निराकरण गर्ने प्रयत्न हामी गर्छौँ। त्यस कारण एमसिसीसँग चाहिँ यो सरकारको अस्तित्वको प्रश्न जोडिया छैन। तर संवाद बाहिर त्यस्तै आइरहेको छ। होइन, एमसिसीलाई मान्छेहरूले अलिक ज्यादा हौवाको रूपमा चाहिँ चित्रित गरिरहेका छन्। यो तपाईँहरूले गर्नुभयो कि जनताले गरेको? होइन, जनताले किन, केही राजनैतिक दलहरू, केही एनजिओहरू, केही राजनैतिक दलका नेताहरू त्यो काममा लागेका छन्। तर त्यसलाई चाहिँ स्वाभाविक कोर्समा जान दिनुपर्छ। हामी त के भन्दैछौँ भने हाउसमा राखौँ, बहुमत छ भने पास हुन्छ, अल्पमत भयो भने फेल हुन्छ। यसमा के को आपत्ति, कसलाई के को आपत्ति? संसदको सार्वभौमिक कार्यकारी अधिकार, संसदको चाहिँ आफ्नो विधाकीय अधिकार प्रयोग गर्ने अधिकारलाई कुण्ठित गर्नुहुन्न। हामी त्यो भनिरहेछौँ। तर आम जनता सशङ्कित कहाँनिर हुन् भने भन्दाखेरि आम जनता भनेको, आम जनता भने 2-4 जना नेपाली जनता मान्छेहरूले चाहिँ जसले विरोध गरिरहेछन् त्यही आम जनता हो कि 2-4 जना पत्रकारहरू जो यसबारेमा चाहिँ आफ्नो टेलिभिजन र प्रिन्ट मिडियामा चाहिँ क्वेसन उठाइरहेका छन् तिनै आम जनता हुन् कि? आम जनता भन्नलाई त कसले जन्म सङ्ग्रह गरेछ र? आम जनताले यो मानेन भन्नलाई त आम जनताले भोट दिया हुनु परेन? त्यसो तपाईँले जोडिहाले। सशङ्का कहाँनिर हो भने भन्दाखेरि अनुदान भनियो, तर नेपालको सदनभित्र संसदभित्र छिराउनु पर्ने कारण के हो भन्ने प्रश्न पनि चौतर्फीमा उठेको छ। तपाईँहरूले यो बाध्यकारी अवस्था किन सिर्जना गर्नुभयो त्यसो भए? अब एउटा कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, अब कहीँ पनि चाहिँ अनुदान लोन लिँदाखेरि हामीले एउटा राष्ट्रिय स्ट्यान्डर्ड तयार गर्नुपर्छ। कुन कुन शर्तमा, कुन कुन हाम्रो प्राथमिकताको क्षेत्रमा मात्रै हामी लोन लिने हो, कसरी, कुन कुन दायराभित्र हामी त्यो लोनलाई राख्ने हो, तिर्ने दायरा के छ, अर्थव्यवस्थाको स्थिति के छ, यो सबै कुराका बारेमा चाहिँ हामीले एउटा राष्ट्रिय नीति बनाउनु पर्ने आवश्यकता मैले देखेको छु। अब कुनै देशबाट लोन लियो भने होइन सरकारले मात्रै गोप्य सम्झौता गरेर चाहिँ त्यो लोन पारित गर्यो भनेपछि त्यहाँ कमी कमजोरी रह्यो कि भन्ने प्रश्न उठ्न सक्छ। ब्याजका दरहरू तय गर्दाखेरि माथि तल पर्यो भनेपछि अलिकति सस्तो पाइन्थ्यो। कुनै लोनको टर्म्स एन्ड कन्डिसन निर्धारित गर्दाखेरि अलिकति अपारदर्शिता भयो, त्यसको ठाउँमा चाहिँ अलिकति हामी चाहिँ राम्रो गर्न सक्थ्यौँ भन्ने कुरामा पनि बहस हुन सक्छ। तर अब एउटा कुनै सन्धि सम्झौता, कुनै सहयोग संसदैको बाटोबाट गुज्रिँदैछ भने संसद यो हाम्रो हो कि होइन? संसदको सबभन्दा ठुलो पार्टी नेकपा एमाले छ, उसले सरकारमा उसको अध्यक्ष पनि, संसद दलको नेता पनि, निवर्तमान प्रधानमन्त्री पनि, उहाँ यो एमसिसी ठिक छ यसलाई म पारित गर्छु भनेर चाहिँ उहाँ भनिराख्नु हुने। जो अहिले गठबन्धनको नेता पनि हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँ पनि चाहिँ यो पास गर्नुपर्छ भनिरहेका छन्। यो बाटो बिचमा छेक्न खोज्दाखेरि समस्या आइरहेको छ क्या। यो चाहिँ यो नदीको बहावलाई चाहिँ यो छेक्न खोजिँदैछ क्या। नहर बनाउनु राम्रो हो, बाँध बनाएर बिजुली उत्पादन गर्न राम्रो हो, तर अब बलजबस्ती पानीलाई छेकेर चाहिँ छेकिन्छ। त तपाईँहरूको आजको यो सम्झौताले ल ठिक छ अमेरिकाको परियोजनाभित्र प्रवेश गर्ला, तर यसको नजिर कस्तो रहला त त्यो पनि त हेर्नु होला नि तपाईँहरूले। के बिग्रिन्छ? भोलि अरू देशले पनि त्यही गर्ला नि त, त्यही बाटो के बिग्रियो त? कुनै देशसँग, जुनसुकै देशसँग पनि हामी सरकारको स्तरमा मात्रै होइन, अनुदान लिँदा त हामीले चाहिँ संसदैबाट अनुमोदन गर्नुपर्छ। कुनै पनि देशको चाहिँ अनुदान हामीले चाहिँ टेकन फर ग्रान्टेड लिनुहुन्न, किनभने त्यो देशको पनि कुनै इन्ट्रेस्ट जोडिया हुन सक्दछ। हाम्रो देशको इन्ट्रेस्ट अनुकाल छ कि छैन भन्ने कुराको मीमांसा गर्ने फाइनल अथोरिटी भनेको त चाहिँ संसद हो नि। त्यो बाटोबाट आउँदाखेरि कसलाई टाउको दुख्या छ? तर धेरै विज्ञहरू, विश्लेषक के भनिरहेका छन् भने अनुदान जस्तो चिजमा किन शर्तहरू? अनुदानमा त शर्त हुँदै हुँदैन, यहाँ शर्त कसरी आए भन्ने प्रश्न पनि त गरिरहेका छन्। के शर्त? संविधानको कानुन बाजेमा त्यहाँ लेखेका बुदाहरूले काम गर्ने छ नि, उल्लेख भएका यी कुराहरूले त गर्दाखेरि त स्पष्टमा देखाउँछ नि त त्यो कुरा त। त्यो बुझ्दै छैन भन्ने सुनेको छु मैले। तर बाहिर त्यो संविधान, नेपालको संविधानसँग बाजिएर या कानुनसँग बाजिएर सदनले कुनै प्रस्ताव पास गर्छ? तर अहिलेको देशको सरकारले त्यस्तो कुनै ऐन कानुन र संविधान बाहेक रहने गरेर कुनै कुरा काम गर्न सक्छ? यदि बाहिरिए कुनै ऐन,
कुनै प्रस्ताव संविधानसँग बाजिने गरेर आयो भनेपछि त्यो स्वतः रद्द हुनेछ भनेर संविधानमै लेखा छैन र? त्यसो फेरि मैले थप्नु चाहे, तपाईँलाई मैले अघि पनि जोडिसकेँ ती नामहरू जो अहिले यसको विपक्षमा देखिन्छन्, शीर्ष नेताहरू, पार्टीका राम्रै प्रभावशाली नेताहरू। उहाँहरूले स्पष्ट रूपमै हातमा पेपरहरू थामेर यो बुदाले गर्दाखेरि हामी यो स्वीकार्दैनौँ भनेर चाहिँ भनिरहेका छन्। त्यसो भए उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ प्रचार किन गर्नु? यसलाई कहिलेकाहीँ चाहिँ यसलाई न्यायिक दृष्टिकोणले हेर्नुपर्छ। ती धेरै जसो मान्छेहरू चाहिँ वकिल साहबहरू छन्। त्यो वकिल साहबका चाहिँ त्यो पहिले मान्छे मारेको मान्छे गयो भने उसको पक्षबाट बहस गरिदिन्छन्। यसलाई थुनिदिनु पर्यो भनेर बहस गरिदिनुहोस् भने उसको पक्षबाट बहस गरिदिनु। हातमा कागज कलम लिएर बहस गर्ने बित्तिकै त्यही लेखे बमोजिमी हातको कलम ले राखेर कागजमा लेखिएका तर्कहरूले नै न्याय हुन्छ भनेको कुरा होइन। न्याय त दिन न्यायाधीश हुन्छ नि जसरी गर्दा उसले पक्ष हेर्छ, विपक्ष हेर्छ, तथ्य हेर्छ, प्रमाण हेर्छ, त्यसको तार्किक परिणति हेर्छ, त्यसपछि यो हो कि होइन भनेर प्रमाणिक रूपमा चाहिँ कुनै निर्क्यौलमा पुग्छ। त्यस कारण यस्ता कुराहरूका बारेमा पनि उहाँहरूले बहस गर्नु त्यो उहाँहरूको अधिकार छ। किन चाहिँ तपाईँ उहाँहरूसँग हामीले टाउको दुखाइराख्ने? उहाँहरू बहस गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, उहाँहरू लबिङ गर्नुहुन्छ, गोष्ठी गर्नुहुन्छ, उहाँहरू गरिराख्नुहुन्छ नि त्यो काम। हामी सदनमा राखौँ, उहाँहरूको गोष्ठी बहस तर्कबाट सदनमा संसद चाहिँ त्यसबाट प्रभावित भयो, कन्भिन्स भयो भनेपछि संसदले रिजेक्ट गर्छ। होइन, संसदले चाहिँ यो ठिक छ भनेर सरकारले ल्याएको मस्यौदाका बारेमा अध्ययन गर्छ, गरेर यो ठिक हो भन्छ भनेपछि पारित गरिदिन्छ। यसलाई चाहिँ आवश्यकताभन्दा ज्यादा तुल दिया जस्तो देख्छु म। बाहिर अर्को संवाद के पनि आएको छ भने यो नेताहरूलाई बाध्यताकारी भएको छ। यसको धेरै पैसा हिनामिना भइसकेको छ देशभित्र। धेरै नेता सम्झौतै नभएको पैसा कहाँबाट हिनामिना हुन्छ? सम्झौतै भएको छैन, एग्रिमेन्ट नभइकन काम हुँदैन, परियोजना लागू हुन्न, अब पैसा कहाँबाट हिनामिना हुन्छ? तपाईँ यसो भन्नुहुन्छ, तर एमसीको नाममा धेरै ठाउँमा जग्गा अधिग्रहण भइसक्यो भन्ने कुरा बाहिर समाचार आइरहेको छ। होइन, एमसीसी जब कि नेपाल सरकारले एक्सेप्ट नै नगरेको, अनुमोदनै नगरेको, कार्यान्वयन नभएको परियोजना हो। अमेरिका पनि के भनिरहेको छ भने तपाईँहरूलाई चाहिँ हामी अनुदान दिन चाहन्छौँ एमसीसी परियोजनामा, तपाईँहरूलाई चाहिएको छैन, तपाईँहरूले लिन चाहनुहुन्न भनेपछि हामी अन्तर्देशमा डाइभर्ट गर्छौँ। अमेरिका नै भनिरहेको छ भने अब त्यो खर्च भइसक्यो, लिइसक्यो, खाइसक्यो, उडाइसक्यो भन्ने कुरा त त्यो बिल्कुलै उडन्ते गफहरू हुन्। त्यतातिर हामीले विशेष गरेर तपाईँ जस्तो युवा पत्रकारले त्यतातिर चाहिँ अल्मलिनुहुन्न। यसको स्पष्टता तपाईँले आम जनतालाई गरिदिनु पऱ्यो नि त, त्यही भएर यो प्रश्न राखेँ मैले। होइन, अब यस्तो त संवाद आयो के हो भन्ने कुरा त तपाईँले चाहिँ स्पष्ट पारिदिनु पऱ्यो नि त। होइन, अब त्यो त चाहिँ एउटा कस्तो छ भनेपछि यो अब बुझिया मान्छेलाई पो नबुझिया मान्छेलाई पो सम्झाउन सकिन्छ, कन्भिन्स गर्न। अब केही नेताले आँखै बन्द गरिदिएछन्, कानै बन्द गरिदिएछन्। अब त्यसलाई त समय बाहेक अरू कसैले सम्झाउन सक्दैन। पारित गरेपछि ती पनि बुझ्छन्। त्यसो भए केही दिनदेखि यसको गहन संवाद चलिरहेको छ, निकास किन पाउन सकेन सत्ता गठबन्धनभित्र? अब छलफल छ, केही मतभिन्नताहरू पनि छन्। यो वास्तवमा यी मतभिन्नताहरू आर्थिक अनुदानको अवधारणामा आधारित भन्दा पनि अमेरिका हेर्ने दृष्टिकोणमै ज्यादा आधारित छन्। त्यही सहयोग कम्युनिस्ट मुलुकबाट ल्याउँदाखेरि चाहिँ त्यो महान त्यहाँका श्रमजीवी जनताले नेपालका जनतालाई दिएको यो एउटा ठुलो उपहार हो भन्ने अर्थमा चाहिँ एक थरी व्याख्या गर्छ। डेमोक्रेटिक कन्ट्रीबाट आयो भनेपछि कुनै पनि अर्को देशले एक देशले अर्को देशलाई आफ्नो स्वार्थ नभइकन त्यसै ठुलो एमाउन्ट पैसा दिँदै दिन्न। यसमा जरुर स्वार्थ छ भनेर पनि कसैले व्याख्या गरे हामीले पढौँ, सुन्यौँ। त्यसकारण यी सब राजनीतिक कुरा हुन्। मूल कुरा चाहिँ के हो भनेपछि त्यसको टर्म्स एन्ड कन्डिसनमा यस्तो कुनै आपत्तिजनक कुरा छैन जसको आधारमा यो साबित हुन सकोस् कि यो नेपालको जनताको हितको प्रतिकूल छ या चाहिँ नेपाल राष्ट्रको प्रतिकूल छ। यस्तो कुनै प्रमाणित हुन सकेका छैन। जति पनि मान्छेले भनिरहेका छन् आफ्नो किसिमको धारणा, आफ्नो किसिमको रोटी सेक्ने काम भइरहेको छ। आफ्नो राजनीति
उनीहरूले चलाइरहेका छन्, त्यसमा तथ्य छैन। त्यसो भए तपाईँहरू कहिलेसम्म यो विषयमा हामीले सहमति त चाहिँ पुग्नुहुन्छ? हामी चाँडै यसलाई चाहिँ पारित गर्ने पक्षमा छौँ। यसलाई सदनमा संसदमा प्रस्तुत गरेर छलफलबाट यसलाई तत्काल हामी निराकरण गर्न चाहन्छौँ। थोरै पाटो परिवर्तन गर्न चाहे। अब स्थानीय निर्वाचनको चुनावको गर्मागर्मी दिन बढिरहेको छ, तर अझै पनि सरकारले जेठमा गर्छु भने पनि अझै पनि मिति तय गर्न सकेको छैन। खास कारण के हो? अब पहिले चाहिँ संविधान र ऐन कानुनमा केही कन्ट्राडिक्सन छ कि भन्ने कुरा आएको थियो। संविधानमा स्पष्टै के लेखा छ भनेपछि गाउँसभा र नगरसभाको पदावधि निर्वाचन भएको समयदेखि 5 वर्षको हुनेछ। समयावधि समाप्त भएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्नेछ भनेर लेखेको छ। त्यसमा ऐन बनाउँदाखेरि हामीले के भन्यौँ भने अलिकति ग्याप नहोस् भन्नका लागि पदावधि चाहिँ निर्वाचन भएको 1 हप्ता पछिसम्म रहनेछ, 5 वर्ष 1 हप्ता जति रहनेछ, र चुनाव चाहिँ 2 महिना अगाडि भइसक्नु पर्नेछ भनेको छ। अब 2 महिना अगाडि चुनाव गरिसक्नु पर्ने हो भने चैत 5 गते अगाडि नै गरिसक्नुपर्छ। चैत 5 गतेसम्म हामीलाई पुग्नलाई करिब 1.5 महिना पनि बाँकी छैन। 1.5 महिना बाँकी छ भनौँ। आज 20 गते होइन, 1.5 महिना बाँकी छ। अब 1.5 महिनामा त चुनाव हुन सक्दैन, 45 दिनमा चुनाव हुन सक्दैन। निर्वाचन आयोगले सामान्यतया चुनाव गर्नका लागि 120 दिन माग्ने गर्छ। आफ्नो संसाधनहरू, आफ्ना साधन स्रोतहरू परिचालन गर्नुपर्यो। धाँधली रहित किसिमले निष्पक्ष निर्वाचनको काम सम्पादन गर्नका लागि उनीहरूलाई चाहिँ त्यो अवधि चाहिन्छ। भने पनि 2 महिना अगाडि निर्वाचन भइसक्नु पर्नेछ भनेको छ। तर अब 2 महिना अगाडि त निर्वाचन हुनै सक्दैन। म्यादै हामीसँग कति छ? 2 महिना अगाडि पुग्नुलाई त हामीसँग कति छ? 45 दिन मात्रै छ। भनेपछि कानुनमा लेखिएको त्यो कुरा त ब्रिच भइसक्यो। तैपनि हामी चाहिँ 2 महिना पछि पनि हामी जेठभित्र पनि किन गर्न खोजेका छौँ भनेपछि जेठभित्र पनि 5 वर्ष पुगिहाल्छ। संविधानले 5 वर्ष भनेकै छ भनेको छ। संविधान ब्रिच हुन्न। संविधान 6 महिना पछि गरेको भए पनि ब्रिच हुन्न थियो, संविधान काटिन्न थियो। संविधानले 6 महिना पछिसम्म पनि गर्न सक्ने भनेको छ। हामीले 6 महिना अगाडि नै गर्न सक्यौँ भने पनि त्यो नराम्रो होइन, त्यो राम्रै हो। तर खराब कुरा के हो भने एक थरी एकदमै चुनावमा जान हतार, अर्का थरीले चुनाव नहोस् भने हो कि भने जस्तो एउटा कृत्रिम माहौल क्रिएट गर्न त्यो त स्पष्टै देखिसक्यो। त्यसमा विशेष गरेर संवैधानिक निकायहरू, संवैधानिक अङ्गहरू जस्ता संस्थाहरू जो एउटा निश्चित मर्यादाभित्र सबै राजनैतिक दलहरूको विश्वसनीयताभित्र बस्नुपर्ने पनि अलि हतार गरे जस्तो, वक्तव्यबाजी गरे जस्तो, चिठी पत्र मस्यौदा लेख्या जस्तो गरेर हतार गरेर चाहिँ पहिले चाहिँ सरकारसँग कुरा गर्नुभन्दा पनि अखबारमा वक्तव्य दिने जस्तो काम भयो। त्यसले चाहिँ सम्बन्धित संस्थाहरूको म्याच्योरिटी, परिपक्वता चाहिँ दर्शाएन। सम्बन्धित संस्थाहरूले परिपक्व हुनु पर्थ्यो, संविधान पढ्नु पर्थ्यो, ऐन कानुन पढ्नु पर्थ्यो। संविधान र ऐन कानुनका बीचमा कतिपय कुराहरू परिपूर्ण भएर बसेका छन्। ऐनले चाहिँ संविधानको एउटा पक्ष मात्रै समेटेको छ, संविधान समग्रमा त्योभन्दा व्यापक कुराहरू समेटेर तयार भएको छ। ज्यादा प्रबन्धहरू संविधानमै पनि भएको अवस्था छ। त्यस कारण यो परिस्थिति भएको हुनाले हामी जहिले पनि निर्वाचन गर्न तयार छौँ। तपाईँलाई थाहा छ सरकारमा हामी छौँ, निर्वाचन आयोग छ, स्वतन्त्र निष्पक्ष निर्वाचन गराउने मामलामा कङ्ग्रेस त चाहिँ दुनियाँको स्थापित पार्टी हो। कृष्णप्रसाद भट्टराईले निर्वाचन गराउँदाखेरि आफै पनि चुनाव हारे पनि उनले चाहिँ 48 सालमा निर्वाचन गरे, सत्ता हस्तान्तरण गरे। त्यसपछि अर्को मान्छे पार्टीको चाहिँ प्रधानमन्त्री भयो, तर उनले आफ्नो चुनाव हार्नु पर्दाखेरि पनि उनी सन्तुष्ट भएर गए। गिरिजाप्रसाद कोइरालाले 64 मा
निर्वाचन गरे, माओवादी सत्तामा आयो, तर उहाँले चाहिँ सत्ता हस्तान्तरण गर्नुभयो, आफू प्रतिपक्षमा बस्नु। शेरबहादुर देउपाले चाहिँ निर्वाचन गराउनु भयो, हार्नुभयो, पार्टी हार्यो, तर आफू प्रतिपक्षमा चाहिँ बस्नुभयो। त्यसकारण चाहिँ नेपाली कङ्ग्रेस त जित हारको कुरोलाई त कहिले महत्त्वै दिएको छ। डेमोक्रेटिक एक्सर्साइजको कुरो, मूल्य पद्धतिको कुरो, आदर्शको कुरोलाई चाहिँ नेपाली कङ्ग्रेसले ज्यादा आत्मसात गरेको छ। त्यसकारण अहिले त सरकारमा पनि हामी छौँ, सबभन्दा बलियो पार्टी छौँ, अविभाजित पार्टी छौँ। तपाईँले देखिराख्नु भएको छ, गठबन्धन पनि टुट्यो। पहिलेको चाहिँ एक नेकपा बनेको, नेकपा टुट्यो, पुरानो एमाले थियो, त्यो एमालेमा पनि दुई टुक्रा भयो। उनीहरू कहाँ पो विभाजन छ, विभाजनका कारणले चाहिँ उनीहरू केही दलले आफ्नो संरचना बनाउन सकेका छैनन्, केही दलहरू टुटेको अवस्थामा सम्झिन सकेका छैनन्। हाम्रा तर्फबाट चुनावबाट चाहिँ आत्तिनुपर्ने केही कुरो छैन। त्यसो समयमा चुनाव हुन्छ, चुनाव चाहिँ समयमा हुन्छ। समयमा चाहिँ चुनाव गराउने बारेमा हामी पहिल्यैदेखि हामी क्लियर थियौँ। हामीले त हाम्रो पार्टीको सभापतिले त पहिले भनेको तपाईँले सुन्नुभयो होला, अहिले मेरो चाहिँ सरकारमा प्रधानमन्त्रीमा जाने प्राथमिकता छैन। हामी त चाहिँ बल्कि चुनावमा जान्छौँ भनेर केपी ओलीले निर्वाचन घोषणा गर्दाखेरि पनि काङ्ग्रेस निर्वाचनबाट भाग्दैन भनेर शेरबहादुर देउपाले भन्नुभएको थाहा छैन। हामी चुनावबाट चाहिँ आत्तिने कुरा छैन। अब संविधान र कानुनमा कहीँनिर चाहिँ अलिकति कन्ट्राडिक्सन तलमाथि भयो भने त्यसलाई मिलाउँ, त्यसमा एकरूपता ल्याउँ, राष्ट्रिय सहमति गरेर अनि निर्वाचनको प्रक्रियालाई अगाडि बढाउँ भन्ने कुरालाई यो कङ्ग्रेस त एकदम निर्वाचनै गराउँदैन भन्ने किसिमले जसरी बाहिर ल्याउन खोजिँदैछ त्यो चाहिँ उपयुक्त होइन। जे भने जेठभित्रै स्थानीय निर्वाचन हुन्छ यसरी बुझौँ। संविधान ऐन कानुनभित्र स्थानीय निर्वाचन हुन्छ, जेठभित्र गर्छौँ भनेर प्रधानमन्त्रीले पनि भनिसक्नु भएको छ। निर्वाचन आयोग र प्रधानमन्त्रीको बिचमा कुरा पनि भइसकेका छ। तदनुरूप कामहरू चाहिँ भइरहेका छन्। यसमा आशंका राख्नुपर्ने कुनै कारण छैन। स्थानीय निर्वाचन खालि स्थानीय निकाय मात्रै अहिले छैनन्, यिनीहरू स्थानीय तह हो, स्थानीय सरकार हो। धेरै राम्रो काम गरेका छन् यो 5 वर्षभित्रमा। कमसेकम करोडौँ को बजेटलाई उनीहरूले स्थानीय तहमा उनीहरूले चाहिँ खर्च गरिरहेका छन्। विकासका प्राथमिकताहरू स्थानीय तहमा छुट्याइएका छन्। बाटो घाटो, सडक, पानी, स्वास्थ्य चौकी जस्तो कुरामा चाहिँ नेपाली जनताको स्थानीय तहमै पहुँच स्थापित भएको छ। र यसमा जनप्रतिनिधिहरू समयभित्र आउनु, विधानले निर्धारित गरेका टाइमभित्र निर्वाचन भएर उनीहरू निर्वाचित भएर आउनुलाई हामीले चाहिँ सकारात्मक र प्रजातन्त्रका लागि आवश्यक तत्त्वको रूपमा लिएका छौँ। अब अन्तिममा हामीले दुईवटा विषय संवाद गऱ्यौँ, एमसिसी र स्थानीय तहको। चाँडोभन्दा चाँडो काङ्ग्रेस कहिले यी दुईवटा विषयमा निर्क्युलतामा पुग्छ, समाधानको बाटोमा पुग्छ? काङ्ग्रेस त निर्क्युलमा पुगिसकेका छ। हामी चुनाव संविधान बमोजिम हुनुपर्छ, ऐन कानुन बमोजिम हुनुपर्छ भन्ने कुरामा कङ्ग्रेस खुला छ। निर्वाचन आयोगसँग सहमति भएर जहिले चाहिँ हामी अगाडि बढौँ भन्ने कुरा आउँछ त्यसमा कङ्ग्रेसले पछाडि हट्नुपर्ने कुरा म देख्दिनँ। अब संसदमा एमसिसी आउँछ, त्यो चाहिँ संसदको अधिकारको कुरा हो कि त्यसलाई चाहिँ पारित गर्ने, रिजेक्ट गर्ने संसदको अधिकारको कुरा हो। संसदको कुनै पदाधिकारीको ले यस सम्बन्धमा चाहिँ कार्यकारी अधिकारका प्रयोग गर्न पाउँदैन। तपाईँले भने जस्तै स्थानीय निर्वाचन संविधान अनुकूल भएर हुनुपर्छ, त्यसै गरी एमसिसीको विषयमा पनि निर्क्युलता सबै पार्टीले खोज्नुपर्छ भन्दै आजको यो सम्वादमा यसको लागि धेरै धेरै धन्यवाद दिँदै त्यसै गरी चुनावको पनि शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्, धन्यवाद। दर्शकबिन, पक्कै पनि जुन किसिमको संवाद आज सडकदेखि सदनसम्म भइरहेको छ, यो संवाद सुखद छैन। एमसिसीको बारेमा सबै पार्टीहरू एक ठाउँमा उभिएर अध्ययन गर्नुपर्छ, देशको हितमा छ कि छैन भन्ने बहस अगाडि बढाएर चाँडोभन्दा चाँडो यसलाई निर्क्युलतामा ल्याउनुपर्छ। त्यसैगरी स्थानीय तहको निर्वाचनको लागि पनि सरकार होमिनुपर्छ, त्यसैगरी पार्टीहरूले पनि साथ र सहयोग दिएर यो पार्टीलाई पनि निर्क्युलतामा पुर्याउनुपर्छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक प्रवीण विष्ट बिदा हुन चाहन्छु। नमस्कार।